अधिवेशनपछि त महाधिवेशनले के गर्छ भन्नुहुन्छ, तर अहिलेलाई चाहिँ कमरेड केपी ओली नै पाँचै वर्षको लागि प्रधानमन्त्री। हप्ता दिनभित्रमा त्यो कार्यदलको सुझाव आइसकेपछि त्यही प्रतिवेदनको आधारमा र त्यही विधानको आधारमा हामी संयुक्त बैठक बसेर पुराना केन्द्रीय समिति भङ्ग गरेर नयाँ केन्द्रीय समिति बनाउने अनि निर्वाचन आयोगमा त्यसपछि लगेर दर्ता गर्ने। अब हामीले चाहिँ त्यहाँ गरेको समझदारी के छ भने महाधिवेशन नहुँदासम्म हामी को चेयर दुवै अध्यक्ष रहने गरी, किनभने यो दुइटै अध्यक्ष रहने प्रणाली अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित प्रणाली हो क्या, को चेयर गर्ने भन्ने कुरा हामीले यो एकताको आवश्यकता मनोभावना अनि सबै कार्यकर्ताहरूको चाहनालाई पनि सम्मान गर्दै चाहिँ हामी को चेयर प्रणालीमा जाने भयौँ। कमरेड केपी ओली पनि अध्यक्ष हुनुहुन्छ, म पनि अध्यक्ष, आजबाट तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष भनेर मान्दा हुन्छ। मैले खालि के भने निर्वाचन आयोगमा दर्ता नगर्दासम्म कानुनी रूपले चाहिँ दुइटै भन्ने हुन्छ, तर व्यावहारिक र सैद्धान्तिक अर्थमा आज कमरेड केपी ओली र म दुवै नयाँ पार्टीका अध्यक्ष भएका छौँ। तपाईँहरूले यो नै बुझ्नु होला, हामीले अध्यक्ष मात्रै होइन, हामी त्यो अध्यक्षता कसरी गर्ने बैठकको भन्ने पनि टुङ्ग्याएका छौँ। आलो पालो एउटा बैठकमा उहाँले अध्यक्षता गर्नुहुन्छ, अर्को बैठकमा मैले अध्यक्षता गर्छु र महाधिवेशनसम्म हामी त्यसरी जान्छौँ। व्यावहारिक र सैद्धान्तिक अर्थमा आज कमरेड केपी ओली र म दुवै नयाँ पार्टीका अध्यक्ष भएका छौँ।